Happy Valentine's Day! यहाँहरुमध्ये धेरै जसोले Valentine's Day चाहिँ सेलिब्रेट गरिसक्नु भयो होला कोही मनाउने तर्खरमा हुनुहुन्छ होला कसैलाई चाहिँ मनाउने मुडै भएन होला कसैले चाहिँ के सोच्नु भयो होला भने यो वर्ष हैन अर्को वर्ष चाहिँ मज्जाले मनाउला भन्ने सोच्नु भयो होला हैन अनि यहाँको चाहिँ माहौल के छ भन्दा आज वीक डे हो हैन अनि सबै मानिसहरु चाहिँ आफ्नो काम आफ्नो जे छ आफूले दिनभरिमा गर्नुपर्ने कुराहरु सकाएर स्कूल कलेज सकाएर चाहिँ घरमा आएको अवस्था छ कसैले प्री प्लान गरेका होलान हैन के स्पेशल गरौ भनेर हाम्रो चाहिँ आज के प्लान भयो भने शूट गर्ने अनि शूटमा पनि के गर्ने भने आजको यो माहौल पनि प्रेजेन्ट गर्ने अनि कतै केही गएर चाहिँ मिठो खानेकुरा खाने तर त्यो भन्दा अगाडि चाहिँ यो च्यानलमा पनि एकदमै खोजिएको तपाईहरुको कमेन्ट सेक्सनमा पनि आउँथ्यो हैन कस्तो राम्रो भिडियो क्वालिटी एडिटिङ कस्तो राम्रो पोस्ट प्रोडक्शन कहाँ गर्नुहुन्छ प्लीज तपाईको हस्बन्ड देखाउनुस् भनेर हैन उहाँलाई पनि यहाँ निम्तो दिन मन छ अब उहाँ को हुनुहुन्छ भन्दा उहाँ चाहिँ चलचित्र निर्देशक पनि हुनुहुन्छ मेरो लाइफ पार्टनर हुनुहुन्छ मेरो हस्बन्ड हैन मेरो तीन जना बच्चा मेरो तीन जना गर्लफ्रेन्ड बच्चाको चाहिँ बुवा पनि हुनुहुन्छ अनि सारै मेहनती र एकदमै गो गेटर भन्न रुचाउँछु के केही काम आटेपछि त त्यसलाई पूरा गरेरै छोड्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ को हुनुहुन्छ यहाँले थाहा पाइसक्नुभयो प्लीज वेलकम मिस्टर शंकर घिमिरे शंकर जी आइसक्नु भएको छ हैन मैले अघि पनि भने के शंकर जी को सशक्त भूमिका रहन्छ यो च्यानलमा के कन्टेन्ट राख्ने कसरी प्रस्तुत गर्ने भनेर हैन म बरु अलि कम एक्साइटेड हुन्छु उहाँ चाहिँ एकदमै एक्साइटेड भएर अब के राख्ने दर्शकहरुलाई के प्रस्तुत गर्ने भनेर जहिले मलाई राम्रोसित इन्करेज गरिरहनु भएको हुन्छ हैन के भन्न चाहनुहुन्छ त दर्शकहरुलाई आज भ्यालेन्टाइन्स डे भ्यालेन्टाइन्स डे भने प्रेम दिवस सबैलाई प्रेम छ हैन स्पेशली अब घरमा बडा सुरु हुन्छ प्रेम हैन त्यसले गर्दा फेरि ह्याप्पी भ्यालेन्टाइन डे तिमलाई है अनि हाम्रो बच्चाहरु भने हैन र सबै जनालाई प्रेम दिवसको शुभकामना अब जस्तै हैन भ्यालेन्टाइन्स डे भनेर हाम्रो अब नेपाली फिल्ममा त त्यस्तो केही विशेष फिल्म बनेर आई डोन्ट थिंक सो मेरो भ्यालेन्टाइन डे भनिन्छ सिनेमा छ जस्तो लाग्छ अनि मलाई यस्तो पनि लाग्छ कि नेपाली फिल्ममा प्रेम भनेर त्यो प्रेमको सिक्वेन्स त्यो प्रेम डेभलप भएको पनि देखाइँदैन जस्तो लाग्छ क्या होइन अब अहिले पनि खासै त्यसमा चाहिँ त्यो प्लेटफर्ममा चाहिँ काम भइरहेछ जस्तो लाग्दैन तपाईँको विचारमा चाहिँ प्रेम भने के हो प्रेम भनेको प्रेम प्रेमिका बिचको मात्र प्रेमलाई प्रेम भनिन्छ हरेक चिजमा प्रेम हुनुपर्छ जस्तै कुनै साथीमा हुने प्रेम अब कुनै पनि अब मानव बिजनेसमै हुने प्रेम यदि राम्रो त प्रेम भएन भने एउटा बिजनेसम्यान अर्को बिजनेसम्यान उसको बिजनेस सक्सेस हुँदैन त्यो नि प्रेम भयो बिजनेस पर्सन र कस्टमर बिच कस्टमर इज अनि बिजनेस बिजनेसम्यान बिच डिल हुन्छ त्यो पनि प्रेम भयो अनि साथीभाइ प्रेम भयो प्रेम प्रेमिका भयो श्रीमान श्रीमतीको भयो बच्चा बच्चीको हरेक कुरामा प्रेम प्रेम भएन भने त कुराहरू अगाडि बढ्दैन किनकि प्रेम नभए किनकि केही कुराहरू पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्छ प्रेम नै अक्सिजन हो होइन अनि सबभन्दा तपाईँले छुट्याउनु भएको कुरा चाहिँ जस्तै म बिहा गरेर आएपछि अब मेरो मम्मीको घरमा त तिन चारवटा कुकुर थिए होइन अनि शङ्करजीको चाहिँ एकजना एकदमै प्रिय हाम्रो टमी नाम गरेको कुकुर थियो र शङ्करजी र टमीको प्रेम देख्दा चाहिँ मलाई अचम्म लाग्थ्यो यति छुच्चो टमी यति छुच्चो होइन अनि शङ्करजीले चाहिँ लिटरली मुख यस्तो च्यातेर खाना हुन्छ नि हातले मुसेर खुवाइदिनुहुन्थ्यो अनि खाएर मिल्थ्यो अनि मिलेपछि पनि हिँ गरेर रिसाउने लाइक जापानिज स्पिच होइन कुकुर मात्र होइन मैले कुकुर धेरै पालेँ कुकुर मैले जनावरसँग धेरैमा धेरै प्रेम छ मेरो किनकि जस्तै मैले बाँदरहरू पनि मङ्कीहरू पनि पालेको छु धेरै होइन अनि तपाईँको खराएको बच्चाहरू भयो मुसा सेतो मुसा बच्चाहरू भएदेखि लिएर मेरो घरमा पोखरी घरमा गाईबस्तुहरू पनि टन्नै छ होइन मेरो बाजे बराजदेखि नै गाईबस्तुहरूलाई प्राणीहरूलाई माया गर्ने एउटा परिवार थियो हुन त मेरो हजुरबा हजुरआमाहरू मेरो खानदान चाहिँ पहिलाको चाहिँ पुरै प्योर भेज होइन घरमा अदुवा लसुन पनि चल्थेन मोटो टाइपको तर त म भइनँ किनकि म बाहिर धेरै हिँड्ने भएर चाहिँ त्यो हुन सकिनँ सायद त्यही भेजिटेरियनको कारणले गर्दाखेरि पनि होला सायद मेरो हजुरबा हजुरआमाहरू 900-100 वर्ष मागेर नै उहाँ राम्रो तरिकाले स्वर्गवास हुनुभयो होइन त्यसले गर्दाखेरि चाहिँ त्यो जस्तै मैले कुकुर पाल्थेँ तर कुकुरले एक्लै हुँदाखेरि कुकुरले सबभन्दा बढी चाँडो मानिसको पीडा बुझ्छ त्यसले तपाईँको
खुसी हुँदा फेरि त्यसको रियाक्सन अर्कै हुन्थ्यो. त्यसको म दुखी भएर कहीँ कहिले घर गएको छु भने मलाई त्यसले हेर्ने रियाक्सन त्यसले गर्ने के अरे एक्सप्रेसन छुट्टै हुन्थ्यो. अनि रिसाको बेलाको अर्कै हुन्थ्यो. म आफै सडक नाटकबाट सुरु गरे भएर चाहिँ मैले चाहिँ कुकुरहरूबाट धेरै अभिनय सिकेको छु. तिनीहरूको एक्सप्रेसन यस्तै हरेक कुराको रिसाउँदाको अर्कै हुने, खुसिँदाको अर्को हुने, खाना खाँदाको अर्कै हुने, सबै कुराबाट हेर्दाखेरि चाहिँ अझ प्राणीले अझ मानिसलाई गर्ने प्रेम र त्यो सबभन्दा ठुलो कुरा हो. सबभन्दा ठुलो कुरा हो त्यो चाहिँ एकदम निस्वार्थ निष्पक्ष होइन अनि कति वफादार क्या है. जति रिसाएर गाली गरे पनि यदि एकपल्ट त्यो प्राणीलाई हामीले केही खुवाएको छौँ भने पुच्छर हलाएर आफू निदा हुन्छ क्या. त्यसले कुकुर जस्तो र प्राणी जस्तो त प्राणी जस्तो हुँदैन. प्राणी कुकुर एउटा प्राणी एउटा जनावर भए पनि त्यो जस्तो जनावर अरू मान्छे पनि हुन सक्दैन. त्यसले एउटा आफ्नो नुनको सोझो यति राम्रोसँग निभाउँछ कि यति वफादार हुन्छ कि त्यो त अब के भन्ने. प्रेम दिवस भएकोले हामीले चाहिँ यस्तो कुराहरू निकालिरहेछौँ होइन. यहाँहरूको पनि केही त्यस्तो छ होइन प्रेम भन्ने बित्तिकै केही सम्झिनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्नु होला. अनि अहिले चाहिँ म अब आज हाम्रो के प्लान छ त के स्पेसल. हिजो नै अब शङ्करजीले यो सबै यो छ नि मलाई बुके लिएर आएर दिनुभएको थियो अनि यो चाहिँ मैले पानीमा हालेर वासमा हालेर ल्याएँ. मैले चाहिँ शङ्करजीलाई के गिफ्ट देखाएँ. मैले शङ्करजीलाई चाहिँ के गिफ्ट दिएँ भनिदिनु त. मलाई चाहिँ अलिकति पर्फ्युमहरूमा मन पर्ने भएर चाहिँ मलाई अवस्थामा एउटा मैले त्यो लिन लागेको पनि थिएँ. सायद मैले उसले नदिएको भए म आज भोलि त्यो गिफ्ट लिएँ. त्यो किन्नेवाला पनि थिएँ. मनपर्ने कुरा चाहिँ त्यो जस एउटा पर्फ्युम राम्रो एउटा सेट नै ल्याउनु नि देखाउनु हामी दर्शकहरूलाई सेयर गर्नु. स्पेसली यसरी नै गिफ्ट ऱ्याप गराउनु लगाएको के सामान जेसुकै भए पनि होइन. यो आफ्टर सेभिङ राम्रो भयो त्यसपछि किनभने तपाईँलाई जिमिसुको पर्फ्युम मनपर्ने हो नि त त्यही भएर पर्फ्युम भयो. अनि एक्स्ट्रा यसमा केही अब ट्रायल गर्दाखेरि अथवा ट्रायल गर्दाखेरि लाउने पर्छ त एकदमै राम्रो छ. यो मैले आज बिहानै मैले उद्घाटन गरिसकेको छु बाहिर जानुभन्दा अगाडि र साथी मन पऱ्यो तपाईँलाई. मलाई त पहिल्यै मन परेको होइन. अनि यो मलाई मनपर्छ. मैले यही लिन आएको थिएँ. मेरो साथीभाइले पनि म दुईजना साथीहरूले चाहिँ एकदमै राम्रो के हो भनेर सोधेको थियो मलाई. मैले आज भ्यालेन्टाइन डे यो त्यही भएर मैले मेरो वाइफले दिएको लगाएर आएको भनेर नाम सोधेको थिएँ. मैले नाम पनि भनेको थिएँ. थ्याङ्क यू सो मच. युआर वेलकम. अनि यसै गरी चाहिँ अब यहाँ चाहिँ भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै त्यही मैले भने नि रोमान्टिक कपलको मात्र नभएर चाहिँ हाम्रो बच्चाहरूको क्लासमा पनि सेलिब्रेट हुन्छ होइन. इमेजिन हरेक बच्चाले आफ्नो क्लासमेटलाई आफ्नो टिचरलाई कार्ड बनाएर हुन्छ कि सानो हुन्छ नि एउटा मेमोयर जस्तो होइन त्यस्तो बनाएर दिनुहुन्छ. अनि आज चाहिँ मेरो कान्छु छोरा महर्षि यानि कि ऋषिले मलाई स्कुलबाट आउने बित्तिकै यो दियो होइन. यो भित्र चाहिँ के छ भन्दा हेर्नुहोस् अब यो क्लासमा बनाएको हो उनीहरूले होइन. यो सिरियल बक्सलाई चाहिँ ऱ्याप गरेर यो भित्र उसको क्लासमेटले दिएको सबै सामानहरू छ. यी हेर्नुहोस् है कति क्युट हेर्नु त. ह्याप्पी भ्यालेन्टाइन्स डे महर्षि भनेर लेखाएको छ. यो चाहिँ उसको साथी ब्रायनको अनि उसले चाहिँ यो लिएर आएर मलाई दियो. भित्र धेरै छ उनीहरूको भ्यालेन्टाइन्स हेर्नु न. अब खुसी हुनलाई धेरै महँगो त्यस्तो हुन्छ नि ओभर द टप गिफ्ट केही पनि दिन पर्दैन कि. यस्तो सानो कुराले नै कति खुसी बनाउँछ होइन. अनि त्यही त अनि त्यो पनि हो. अनि अर्को चाहिँ खुसी हुने माहौल चाहिँ छोड्न पनि हुँदैन किनभने हाम्रो लाइफमा हेरौँ न एक त यो कोरोनाले गर्दा यति त्रसित हुने अवस्था छ होइन. अब फेरि डेली लाइफमा त हामीलाई स्ट्रेस पनि हुन्छ होइन कति टेन्सन भइरहेको हुन्छ. त्यस कारण सानोभन्दा सानो मौका पनि खुसी हुने छोड्नुहुन्न जस्तो लाग्छ कि मलाई. अब हाम्रो के प्लान छ त के गर्ने अब हामी. बच्चाहरू भर्खर स्कुलबाट आएको छन्. अब एक त प्रायः के भन्छन् भने तपाईँहरूको भ्यालेन्टाइन डे कसरी मनाउनु हुन्छ भनेर सोध्छन् कि. आज तपाईँहरू दुईजना श्रीमान श्रीमती कहाँ जानुहुन्छ भनेर सोध्छन् होइन. अब त्यो भर्खर बिहे गरेको भए चाहिँ एक्लै एक्लै गएर बसेर कुनै ठाउँमा राम्रो रेस्टुरेन्टमा गएर खाएर रमाइलो हाम्रो मनाउँथ्यो होला. तर के छ भने मनले किन मान्दैन भने बच्चाहरू तिन दिनमा सानसानो बच्चाहरू छन् किनकि ती बच्चाहरू नै सबभन्दा ठुलो कुरो हो हाम्रो लागि होइन. तिनीहरूसँग बढी प्रेम छ त्यसले गर्दा फेरि हाम्रो प्रेम हामी दुईजना मात्र बिच छैन कि हाम्रो बच्चाहरूसँग हाम्रो फ्यामिलीसँग नै साटासाट गर्ने हामीलाई राम्रो लाग्छ कि मलाई राम्रो लाग्छ. अब भ्यालेन्टाइन्सको माहौल भएको भएर चाहिँ मलाई शङ्करजीलाई तिनवटा प्रश्न सोध्न मन लाग्यो. त्यो के भन्दा तपाईँलाई कतिको याद छ हाम्रो पहिलो भेट कहाँ भएको थियो. अभियसली पहिलो भेट त त्यही सिनेमा बिस भन्ने सिनेमाको एग्रिमेन्ट गर्ने बेलामा लाग्थ्यो हाम्रो अनामनगरमा होइन. अनामनगरको अफिसमा त्यो चाहिँ मिल्यो होइन. अनि
हाम्रो एनिभर्सरी हैन इंग्लिश डेटको एनिभर्सरी भन्नु हाम्रो एनिभर्सरी इंग्लिश डेटको 10 काउन्ट गरौँ है त 1 2 यस्तो के अब धेरै धेरै पनि भएको छैन 13 वर्ष भयो हैन म त्यस्तो फेरि अनि म माया धेरै गरे पनि यो एनिभर्सरी बर्थडे मेरो आफ्नै बर्थडे पनि बिर्सिरहेको हुन्छु म होइन त्यसले गर्दा बच्चाहरूको चाहिँ कन्ठ भएको छ मलाई किनकि जहाँ गयो नि अमेरिकामा के छ भने तेरो बच्चाको मेडिसिन लिन गयो भने पनि कहीँ चेकअप लिन गयो भने कहीँ पनि बच्चाहरूको चाहिँ सबैको सोधेर गर्ने गरेर चाहिँ मलाई यो बाहना चाहिँ मिलेन भन्नु एनिभर्सरी डेट ल एउटा हिन्ट दिन्छु डिसेम्बर कति तारिक हो तर यो पालि चाहिँ छ नि मैले पनि एकदम झुक्किएँ कि म पनि के कुरामा व्यस्त भएर मैले पनि ठ्याक्क साँझमा त थाहा पाएँ कि ओ माई गॉड आज त हाम्रो एनिभर्सरी डिसेम्बर कति तारिक त डिसेम्बर 12 अनि मेरो बर्थडे तिम्रो बर्थडे 02/20 मेरो खास चाहिँ फागुन 9 गते हो नेपाली डेट होइन अनि इङ्ग्लिसमा चाहिँ पासपोर्टमा 20 छ 220 अनि रियल चाहिँ मेरो खासमा 21 तारिक जन्मे हो होइन अनि जस्तै होइन तपाईँ एकदमै खानाको शौखिन हुनुहुन्छ होइन हामी चाहिँ एकदम कन्ट्रास्ट पर्सनालिटी है मलाई चाहिँ लाउनको सोख छ होइन मलाई मैले लागेको मिले पनि नमिले पनि मलाई चाहिँ एकदम लुगाहरूमा पैसा खर्च गर्न मन लाग्छ घुम्न मन लाग्छ होइन अनि शङ्करजी चाहिँ एकदमै खानाको शौखिन कि मलाई चाहिँ नयाँ पनि त्यस्तो धेरै ल्याविस होइन मसालेदार होइन उहाँलाई चाहिँ खाना के खाने ब्रेकफास्ट खाएपछि लन्चमा के खाने लन्चमा केही खायो भने डिनरमा के खाने भने त्यस्तो एकदम जे होस् खानाको शौकिन हुनुहुन्छ अनि एउटा कुरा चाहिँ के सेयर गर्नु मन लाग्यो भने मैले त उहाँलाई धेरैपल्ट सेयर गरेको छु एउटा केटी मान्छेको लाइफमा चाहिँ बुवाको एकदमै ठुलो प्रभाव हुन्छ अरे अनि आफ्नो श्रीमान चाहिँ मेरो बुवा जस्तै परोस् भन्ने हुन्छ अरे होइन मैले त त्यस्तो सोचेको थिइनँ तर मेरो बुवासँग पनि उहाँको दुईवटा बानी एकदमै मिल्छ मेरो बुवा पनि एकदमै खानाको शौकिन घरमा पाहुनाहरू बोलाएर हुन्छ नि पाहुनाहरूले पुग्यो भन्दा पनि यताबाट हालिदिने कि बुवाले खानेकुरा त्यो बानी एकदमै मिल्छ उहाँलाई एकदम पाहुनाहरू आएको मनपर्छ पाहुनालाई एकदम खुवाउन मन पराउनुहुन्छ अनि यसै गरी चाहिँ जनावरलाई माया गर्ने होइन अनि जस्तै अब खानाको विषयमा कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई आजको दिनमा के खान मन छ भ्यालेन्टाइन्स डेको उपलक्ष्यमा आज है बहिनी अब सिचुएसन अनुसार किन भ्यालेन्टाइन डेमा सबै प्रायः रेस्टुरेन्टहरू प्याक हुन्छ प्लानिङ गरौँ म फोन पनि गर्छु अब गर्दा गर्दै अहिले मैले अहिले भर्खर मेसेज नै गर्छु मेसेज आयो भने त्यो ठाउँमा अब बुक भयो भने गइन्छ होइन भने आज मलाई चाहिँ के अरे यो सी फुड एकदम मनपर्ने भएर चाहिँ बच्चाहरूलाई पनि सी फुड एकदम मनपर्छ अब जस्तै घरमा सालमन छ होइन अब श्रिम्प छ अनि सी फुड मलाई एलर्जी छ फेरि होइन सालमन त हुन्छ नि सालमन हुन्छ त्यसपछि आएर भेजिटेबलहरू छ अनि राति एक त हामीले एक त खाना कार्बोहाइड्रेट कम खान्छौँ अहिले त्यो बानी गरिरहेको छ अहिले किनकि राति सुत्नुभन्दा अगाडि कार्बोहाइड्रेट कम खायो भने स्वास्थ्यलाई पनि राम्रो हुने र पेटलाई पनि राम्रो हुने र पेट मेरो फेरि एक त पेट एकदमै लागेको अवस्था छ क्या त्यसले गर्दाखेरि अलिकति कम कन्ट्रोल गरिरहेको छौँ कार्बोहाइड्रेट होइन त्यसले गर्दाखेरि भेजिटेबल्स र सी फुडलाई चाहिँ फोकस गरेर हामी खाने प्लान छ होइन अब यो खानाको होइन सेगमेन्टमा जानुभन्दा अगाडि चाहिँ अर्को के कुरा सेयर गर्न चाहन्छु भने तपाईँलाई मैले कहिले पनि फर्मली यसरी थ्याङ्क यू भनेको छैन जस्तो मैले अघि पनि भनेँ कि यो च्यानलको लागि उहाँ राति नसुतिकन पनि उहाँले एडिट गरेर बिहान एउटा टाइममा पोस्ट गरेर अनि बल्ल सुत्नुहुन्छ राम्रोसित निदाउन पनि पाउनुहुन्न होइन अब मेरो दर्शकहरूको तर्फबाट र मेरो व्यक्तिगत रूपमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँले यति समय खर्चिनुहुन्छ बाहिर पनि काम गरेर घरमा पनि त्यत्तिकै समय दिएर घरलाई र यो च्यानलको लागि पनि तपाईँले यति धेरै कन्ट्रिब्युसन दिनुभएको छ त्यही भएर थ्याङ्क यू सो मच थ्याङ्क यू भन्नै पर्दैन यो त मेरो किनकि उसको च्यान नाम रिचा घिमिरे च्यानल भयो भने किनकि म आफै पहिलादेखि अब एडिटिङमा पनि अलिकति सौखिन होइन एडिटिङ पनि गरेँ नि मेरो आफ्नै अब आफैले स्टुडियो बनाएको छु यहाँ क्यामेरा पनि चलाउँथेँ म डाइरेक्सन पनि गर्थेँ अभिनय पनि गर्थेँ वास्तव म अभिनयबाट नै आएको मान्छे हो होइन नाटकबाट आएको मान्छे हो त्यसले गर्दा पनि त्यो कुरा केही फेरि कुराहरू जस्तै भ्लग बनाउने भन्छ उसले भन्दा पनि अब उसको नाम हुन्छ मेरो नाम होइन मलाई चाहिँ म चाहिँ के किचकिच गर्छु भने यति धेरै मिहिनेत गर्नु पर्दैन किनभने एउटा हाम्रो छ नि यही सेल्फी स्टिकले नै यस्तो गरेर खिच्न मिल्छ म त्यसरी खिच्छु तपाईँ यति धेरै मिहिनेत नगर्नु भन्छु होइन अनि उहाँले चाहिँ आज चाहिँ मिहिनेत गरेका छन् आज चाहिँ उहाँ यहाँ अगाडि आएको भएर त्यहाँ क्यामेरा लाइटिङ बालेको छु बालेर क्यामेरा साउन्डहरू सबै फिक्स गरेर अनि फिक्समा खिचेको तर मोस्टली चाहिँ उहाँले आफै एकदमै धेरै के त्यो टेकहरू लिएर हुन्छ अथवा एडिटिङमा मिहिनेत गरेर हुन्छ कि उहाँले धेरै समय खर्चिनुहुन्छ अरूको भ्लग हेर्छु होइन मैले जज गरेको होइन तर यति धेरै मिहिनेत गरेको देख्दिनँ म चाहिँ भ्लग हो यति धेरै मिहिनेत गर्नु पर्दैन भन्दा होइन हाम्रो नाम
नाम जोडिएको छ हामीले दर्शकलाई क्वालिटी पस्किनुपर्छ नभए दर्शकहरूलाई बोरिङ फिल हुन्छ होइन हामीले चाहिँ दर्शक जसरी हुन्छ दर्शकलाई आफ्नो क्वालिटी मेन्टेन गरेर देखाउनुपर्छ राम्रो कन्टेन्ट देखाउनुपर्छ भनेर भन्नुहुन्छ होइन सो थ्याङ्क यू सो मच त्यसको लागि तपाईँलाई आज चाहिँ डिनरको जिम्मेवारी शङ्करजीको रहेको छ त्यही भएर उहाँले के बनाउनुहुन्छ हेरौँ है त के बनाउनु लाग्नुभयो त है भाइ सी फुड मनपर्छ तिमीले पनि भनेको थिएँ बच्चालाई सी फुडमा हुन्छ सी फुडमा श्रिम्प अनि त्यसपछि आएर सम भेजिटेबल्स अनि सालमन फिस सबै र हो तपाईँहरूलाई लाग्यो होला कि शङ्करजीलाई म तपाईँ भन्छु शङ्करजी भन्छु उहाँले मलाई तिमी भन्नुहुन्छ होइन उहाँ चाहिँ मेरो हस्बेन्ड मात्र भइदिएको भए चाहिँ म तिमी नै भन्थेँ किनभने इक्वालिटीको कुरा मात्र होइन जीवनसाथी भने चाहिँ साथी साथीकै रूपमा सम्बोधन गरिन्छ होइन तर उहाँ मेरो जीवनसाथी हुनुभन्दा अगाडि मेरो सिनेमाको निर्देशक अनि डिरेक्टर भनेपछि चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रमा हामी गुरु मान्छौँ होइन श्रद्धा गर्छौँ धेरै त्यस कारण पनि उहाँलाई म हजुर भन्छु तपाईँ भन्छु शङ्करजी भनेर बोलाउँछु होइन तर जीवनसाथी मात्र भइदिएको भए चाहिँ म तिमी नै भनेर सम्बोधन गर्थेँ अनि अहिले उहाँ प्रेप गर्दै हुनुहुन्छ होइन त्यस्तो भ्यालेन्टाइनको केही त्यस्तो मेमोरी छ तपाईँसँग उता नेपाल हुँदा होस् अथवा यहाँको मेमोरी त धेरै छन् होइन तर प्रायः चाहिँ म अलिक खानाको अहिले इन्चाले भने जस्तै म खानाको अहिले सोखिन भएर चाहिँ तर मलाई साग भने एकदमै पहिला चाहिँ मलाई मन पर्थेन साग पछि आएर चाहिँ मलाई मैले नखाएको साग प्रायः के दुबो नखाइनँ होला तर प्रायः सबै खाएर म खाएँ मैले होइन अनि एक दिन भ्यालेन्टाइन डे हो अब अरू पनि बनाउँछु म साग चाहिँ अब एउटा मासु हालेर खाने साग थियो कि त्यो नाम बिर्सेँ मैले त्यो अलिकति चिसो ठाउँमा पाउँछ कि त्यसमा चाहिँ मासु हाल्यो भने चाहिँ एकदम मिठो हुने होइन अनि त्यो साग लिएर आएर मैले अहिले के अरे अब तिम्रो रिसाल त कहिले पनि खाएको थिएन होइन त्यही सागमा मासु हालेर बनाएँ मैले कस्तो भयो त अनि अनि मजाले बनाएँ सबै कुरा गरेँ हरेक कुरा गरेँ अब सोचेँ अब मैले थाहा नै त्यसमा के कमी कमजोरी भयो होइन मजाले बनाइसकेपछि अनि लास्टमा सबै खायौँ खाँदाखेरि त्यो साग यति तितो पऱ्यो कि है त्यो मुखमा हाल्न सकेन तितेपाती यस्तै भयो कि अनि मैले अब थाहा मेबी सायद त्यो रङ साग पायो कि के भयो त्यो मैले एकदमै मिठो हुन्छ यस्तो मिठो हुन्छ भनेर खुवाएँ तर भ्यालेन्टाइन डेमा आफैले बनाएर खुवाएको अब त्यो साग तितो भयो अब रिचालीले के सोच्यो थाहा भएन होइन त्यो चाहिँ मलाई त्यो याद आउँछ कि त्यो आफैले खाना बनायो भएर सागको सोखिन भएर सागमा मासु हालेर खुवाउने भन्दाको त्यो चाहिँ अविस्मरणीय छ चाहिँ किचनको काममा पुरुषहरूले पनि उत्तिकै सहभागिता जनाउनुपर्छ जस्तो लाग्छ मलाई होइन किचनको काम महिलाहरूको मात्र होइन अब तपाईँ म्यारिड हुनुहुन्छ अनम्यारिड हुनुहुन्छ होइन जस्तो सुकै अवस्थामा पनि किचनको काम सिक्नु कुकिङ सिक्नु आफ्नो घरलाई अर्गनाइज गर्नु चाहिँ जसरी महिलाहरूको हकमा एउटा ठुलो विषय हुन जान्छ त्यसै गरी पुरुषको हकमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई मेरो घरमा चाहिँ शङ्करजी पनि त्यत्तिकै मजाले कुकिङ गर्नुहुन्छ होइन अब त्यही हो बाहिरबाट काम गरेर थाकेर आउँदाखेरि चाहिँ मेरो आफ्नै जिम्मा हुन्छ तर चाहिँ उहाँले लगभग त्यस्तो केही कम्प्लेन नगरिकन मजाले कुकिङ गरेर पनि खुवाउनुहुन्छ हामी सबै परिवारको सदस्यहरूलाई होइन अनि म चाहन्छु कि आगामी दिनहरूमा मेरो तिनटै छोराछोरीले चाहिँ कुकिङको आगामी दिनहरूमा मेरो तिनटै छोराछोरीहरूले चाहिँ कुकिङ सिकोस् है उनीहरू यो चाहिँ सर्भाइभिङ स्किल भएको भएर चाहिँ सबै काममा चाहिँ निपुण होस् जस्तो लाग्छ कि मलाई चाहिँ कतिपय हाम्रो समाजमा चाहिँ पुरुषहरू चाहिँ बस्ने डाइनिङ टेबलमा अनि घरको महिला सदस्यहरूले चाहिँ पस्केर लगेर दिने अनि उहाँले खाइसकेपछि मात्र आफूले खाने यो किसिमको अहिले पनि छ विद्यमान यो कुराहरू है यो कुराहरू चाहिँ हट्यो जस्तो लाग्छ कि मलाई किनभने सबैजना जसले बनाए पनि सबैजनासँगै बसेर खाँदा त्यो खानाको स्वाद पनि बढ्छ एउटा क्वालिटी टाइम पनि बिताउन पाइयो आफ्नो परिवारको सदस्यहरूसँग होइन अनि हाम्रो परिवारमा चाहिँ
मेरो मम्मी कहाँ चाहिँ मेरो मम्मी पनि कुकिङ गर्ने हैन अनि त्यसपछि आएर मेरो सानो दाइले पनि कुकिङ गर्ने मेरो ठुलो दाइले पनि कुकिङ गर्ने अनि मेरो बुवा त मैले धेरै पल्ट शेयर गरेको छु मेरो बुवा त शेफ नै हुनुहुन्थ्यो हैन अब म चाहन्छु कि यस्तै किसिमको परम्परा यस्तै किसिमको सोच विकास होस् कि घरको काममा दुवै जनाको उत्तिकै हात हुनु पर्यो हेल्प होइन कि त्यो ड्युटी हुनु पर्यो के आज कुकिङ गर्दा तपाईँले सोध्न लाथे ठ्याक्कै चाख्नु भएछ शङ्करजीको चाहिँ कुकिङ गर्दाखेरि नि पकाउँदा पकाउँदै काँचै त्यो चाख्दा चाख्दै खाँदा खाँदै पेट भर्छ अनि जुन बेला प्रपर मिल खानुपर्ने हो त्यति बेला त्यति खानुहुन्न कि उहाँको चाहिँ पहिले कि बानी त्यस्तै हो होइन म चाहिँ चाख्दिनँ उहाँको चाहिँ बनाउँदा बनाउँदै एकदमै हुन्छ नि त्यो चाखेर नै पेट भर्नुहुन्छ क्या यो चाहिँ सालमन फिस म एयर फ्राइमा राख्छु यो सबै बनाइदिएको चाहिँ अब यो रिचाले हो होइन यो चाहिँ चाँडो पनि हुन्छ तेलको पनि हाल्न फ्राई पनि गर्न पर्दैन केही पनि गर्न पर्दैन हेल्दी पनि भयो एकदम राम्रो अब सबै खानेकुराहरू बनिसकेको छ हाम्रो डिनर है अब डिनरमा यहाँहरूले देख्न सक्नुहुन्छ यो सब कुराहरू हो अनि अब सबैजना हामी सँगै छौँ डिनर टेबलमा अब मेरो मम्मी पनि हुन्छ अब खाना सर्भ गर्दै अरू कुराकानी गर्छौँ है त ल गाइस सबैले चियर्स गर यस ल ल 1 2 3 गो चियर्स ह्याप्पी भ्यालेन्टाइन भन 1 2 3 गो ह्याप्पी भ्यालेन्टाइन तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला